अवस्थाहरूको मिर हुँदै जाँदैछ. फेरि खै यो कोरोनाको के भन्छ भन्छ होइन. भ्याक्सिन दुइटा डोज लगाएँ, फर्स्ट डोज सेकेन्ड डोज, अब फेरि बुस्टर हेऱ्यो नि त. अनि म चाहिँ अब घरबाट निक्लेको रुमबाट पानी आइरहेछु, पुरा पानी आउँदैछ, खतरा खालको पानी. अब चाहिँ पक्का दार्जिलिङमा एकदमै के भन्छ त्यसलाई घनघोर वर्षा लागेको जस्तो छ. अनि लागिदिएको अब चाहिँ छातै यहाँ छ, छातै लिएँ मैले. अब चाहिँ म हेल्थ सेन्टरतिर लाग्दैछु. र जो जसले पनि बुस्टरहरू गर्नुभएको छैन, लाउनु भएको छैन, लगाएको नै राम्रो जतिसक्दो है लाउने, र आफू पनि जोगिने, अरूलाई पनि जोगाउने है. पानी खतरा खालको आउँदैछ अहिले, एकदमै अहिले अलिकति कम्ती भएछ, अथवा भएको भइरहेछ. भ्याक्सिनेसन गर्नै पऱ्यो नि त, जरुरी छ नि त है सबैजनालाई, किनभनेदेखि यो लगायो भनेदेखिलाई चाहिँ आफू पनि सेफ रह्यो र अरूलाई पनि हामीले जोगाउन सक्छौँ भनौँ न. र म दोकानबाट निक्लेको, खालि दैलो खालि बन्द गरेँ, यता खुल्लै छ यो चाहिँ दोकान, सञ्जीवनी फार्मेसी. ल त है सबैलाई, अब रोडतिर निक्लेर म फेरि भिडियो कन्टिन्यू गर्नेछु. लाउँछस् लाउनुहोस् बुस्टर, लगेस् लगेनस् भन्दा कहिले लाउँछस्, लगाइहाल्छ छिटो ल. र साथी हो धेरै प्रीतम भण्डारी, एकदम मिल्ने साथी. र अहिले भने चाहिँ म निक्लिसकेको छु दोकानबाट. नजाने इन्जेक्सन लाउनु, बुस्टर बुस्टर भाउँदैन किन हेर्नुपर्छ. ल भाइ ठिकै छ, हुन्छ. बाटो लागेको, यो बाटो चाहिँ ओभरै जाम, अलिकति सानो छ बाटो. त्यहाँबाट झन्डै मेरो छाता झार्थ्यो, त्यहाँबाट चाहिँ रम्बुक मुन्डा सिडर्स टी गार्डनहरू भएर जान्छ. र आउनु है, हाम्रो यो नजिकै यहाँनिर सुम्नीमा तपाईँको होमस्टे पनि यहाँनिर छ, रेस्टुरेन्ट होमस्टे. हजुरहरू आउनु सक्नुहुनेछ, टुरिस्टहरू निकै आउने गरेको छ यहाँनिर पनि. अहिले यहाँनिर बढाउँदै पनि छ, जग्गा एकदमै ठुलो बनाइरहेछ र राम्रो चल्दैछ भनौँ न. पाहाडमा अहिले त्यही त हो है, होमस्टे रेस्टुरेन्टहरू इत्यादि. नाना उयो के अरे माथि हेल्थ सेन्टर, हजुर बुस्टर लाउनु, पोस्टमार्टम भइरहेको रहेछ त यहाँ त यसको. हुन्छ भाइ. र लागिदिएको, अलिकति पानी पनि कम्ती भयो. अब होली क्रस नजिकै आइपुग्न आँटेको छु. आज सानो यो ब्लग गरिदिएको नि पेजको लागि पहिलोचोटि है. यहाँ चाहिँ यस्तो जाम हुन्छ, बाटो सानो भएर हे राम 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 हे आमै भनेको जस्तो जाम भइदिन्छ जहिले तहिले हो. यहाँनिर हिँड्ने लामो असुविधा, गाडी लामो असुविधा सबैलाई यहाँनिर विचार. हाम्रो सुदर्शन दा सौदा सुदर्शन दादा पनि हुनुहुँदो रहेछ. हजुर दाजु कहाँबाट आउनुभएको? यता चाहिँ हाम्रो भाउजू अनि जोजो हुनुहुन्छ, ब्याङ्कबाट आउनुभएको. उसको लागि होला पासबुक. हुन्छ, आउनुभएको छैन अरे. यता जोजो हाम्रो यता भाउजू यहाँ पछाडि पनि हुनुहुँदो रहेछ, आउनुहोस् जोजो देखाइदिइरहेछ. अनि जोजोहरू चाहिँ ब्याङ्क पुगेर आउनुभएको रहेछ बोलाउनुको सानो बातचित बाटोमै. तर यहाँनिर गर्नु एकदमै क्यामेरा पक्रेर बस्नु एकदमै असुविधा, यहाँ गाडीको भिड घुइँचो भइदिइहाल्छ हो. र लागेको म चाहिँ यस्तो छ बजार, अहिले पानी अलिकति रोकियो भनौँ न, छैन अहिले पानी खासै. ला मेरो छाताको एकपट्टिको के भयो के छ, तर पानी आइसकेर रोकिँदाखेरि एक प्रकारको रमाइलो हुन्छ है ठाउँहरू है. अझै घामहरू लाग्नुपर्छ, हाम्रो चाहिँ झन् यता डाँडा काँडा भएर होला, मजाको देखिदिइहाल्छ सबै. र पानी अहिले अलिक कम भएको छ, कम भएको छ भनौँ, उग्रियो भनौँ न, आएको छैन पानी. र दिन पनि उज्यालो भइरहेछ क्या, मजाको छ्याङ्गा. अझै घाम लाग्नुपर्छ, त्यो धुम्महरू सट्ट हटेपछि त झन् चारैतिर डाँडा काँडा मजाको देखिदिइहाल्छ. अहिले चाहिँ एसबिआई नजिकै आइपुगेँ, मेरो ब्याङ्कमा होला यस्तै 8-9 करोड जस्तो होला एसबिआईमै मैले राखिरहेछु, भन्नु त मिल्यो नि है.
जे पनि भन्नु भयो नि भन्नु त यस्तो छ यहाँनिर बोल दा सञ्जय सब्जी ल्याउनको अनि दसको ल गए त मजा आउँछ रमाइलो हुन्छ जिस्किनु ओर्नु यता त्यता अहिले निकै बढेको छ सोनादा पनि मार्केट यहाँनिर नयाँ बनिसकेको छ यहाँनिर हेलमेटहरू ज्याकेटहरू चाहियो भनेदेखिलाई चाहिँ बाइकर्सहरूले चाहिँ यहाँनिर आएर हेलमेट ग्लोभ्स होइन पार्ट्स जेन्युन पार्ट्सहरू चाहिँ यहाँनिर आएर लिन सक्नुहुन्छ केटा होला मैले पनि दुई तिनवटा सामान चाहिँ यहाँबाट लिएको छु मजाको छ साथी पनि यहाँनिर यतापट्टि न्यु मार्ट यहाँनिर तपाईँहरूले डिस्काउन्टमा के भन्नु त्यसलाई सौदा पानी पाउनु सक्नुहुन्छ सौदा पानी हेर्ने पानी त कहाँ भेट्छ है मार्छ तर पानी पनि बिक्री हुन्छ नि यहाँनिर चाहिँ विवेक दाको ट्याटु दोकान हो है यहाँनिर नयाँ दोकानहरू थपिएको छ देख्नुहुँदैछ यहाँ नयाँ मेडिकल सप अनि यहाँ जनरल स्टोर पनि दादाको हो यहाँनिर चाहिँ हाम्रो साथीको आहा स्पा पनि बडी स्पा यो यहाँनिर भित्रबाट भित्र पनि खोलेको अलिकति देखाउने कोसिस गर्छु ल यहाँभित्र है यो ट्याटोहरू कसैले गर्नु छ भने यहाँ विवेक दासँग पनि कन्ट्याक्ट गर्दा हुन्छ यहाँ आएर अब जाने हो छाला खोज्ने हो यो चिपबाट जान्छु म चाहिँ अब ए जान्छु कि जानुको लागि चाहिँ तर चिप्लो होला हौ यहाँनिर बाटो अलिकति हेल्थ सेन्टरको बाटो यो चाहिँ यताबाट सर्टकट हो है सर्टकट हो तर चिप्लो भइरहेको रहेछ हेल्थ सेन्टर पनि दिएको छु नि त तपाईँलाई ल आज यस ब्लगमा मार्फत सिँढी चढ्नुपर्छ एक्सर्साइज हुने रहेछ खुट्टाको थाइको दामी हुन्छ हिँड्नुको लागि आइपुगेँ म चाहिँ अब हाम्रो सोनादा पिजिएस ब्लक चोरबङ्गलो सुके पोखरी यो सोनादा डिस्ट्रिक्ट दार्जिलिङ हेल्थ सेन्टर यहाँ चाहिँ बुस्टर लाइन भएको जस्तो बुस्टरको लागि लाइन भएको जस्तो छ यहाँनिर लेट्स सी प्रोटोकल फलो गर्नुपर्छ सबैले है त्यही माथि झन् म फार्मेसीमा गर्ने मान्छे आफूले मास्क नलगाएछु उसलाई भेट्छ नि यस्तो पाराले त हो अनि अब चाहिँ मास्क किन्नु जान्छु म मास्क किनेर आएर चाहिँ त्यहाँबाट भित्र लाइन रहेछ निकै लाइनमा बसिकन बुस्टर लगाइकन घरमा जाने हो खाना खाने हो फेरि त्यही काम हो फार्मेसीमा बस्ने हो है दोकानमा बस्ने हो दिनभरि त्यही निक्लिनै पाउँदैन हत्तु हैरान परिसान र आज यसो भ्याएको बेलामा सुनादा बजार पनि हल्का आछु भिजायो बजारमा बजार पनि अलिकति डुलाइदिएको नि मेरो ब्लग्सद्वारा तपाईँहरूलाई पनि दोकानभरि मास्क हुँदा हुँदा पनि मैले बाहिर दोकानमा किन्नु पर्यो दुःख लाग्यो र यहाँनिर अङ्कलको दोकान रहेछ यसरी लडी पछाड छ मास्क हेरेर लाउन पैसा तिरेर के गरेको नि यस्तो न त झरी पठाएको हो यही किन्न आएको म अङ्कलकोमा छ कि छैन सोध अङ्कल मास्क छ तपाईँकोमा सर्जिकल मास्क कसरी अङ्कल 10 रुपियाँ हो मास्क त अहिले फेरि बिक्री हुनु थाल्यो अङ्कल नि फेरि कोरोना बढ्यो भन्दैछ है हजुर सुरु भयो भन्दैछ है लाउनु भयो तपाईँले अनि बुस्टर अङ्कल तपाईँले कहिले लाउनु भयो ए म पनि त हेर न लाउनु आएको कि अलिकति भिड पो रहेछ हौ हस्पिटल हुन्छ 10 रुपिस है अङ्कल हुन्छ थ्याङ्क्यु अङ्कल ल हुन्छ बस्नुहोस् है मास्क किनिछ कि अब लगाउने हो लाइनमा बस्नुपर्ने रहेछ नाम लेखाउनु पर्छ हो ल अहिले भने चाहिँ हेल्थ सेन्टरभित्र म पसिसकेको छु अनि बुस्टरको लागि लाइन छ यहाँ निकै लाइन रहेछ त्यस्तो भिड छैन पहिला कोभिडको टाइममा ठेला ठेलो टाइममै भ्याक्सिन पनि नपाउने तर अहिले त्यति बुस्टरको लागि चाहिँ त्यति लाइन चाहिँ छैन चाहिँ यहाँनिर अनि केटाहरूको चाहिँ कम्ती रहेछ हामी 4-5 जना मात्रै छु भाग्य पनि निदा ठुलो भनेको जस्तो भएको चाहिँ हुन्छ एकछिनबाट फेरि म तपाईँहरूसँग भिडियोमा जोडिने कोसिस गर्छु है त यहाँनिर चाहिँ अहिले भर्खरै मोबाइल नम्बरहरू लानु लगिसकेको छ मेरो अनि यहाँबाट सायद एउटा रिसिप्ट दिएर फेरि म माथि जानुपर्ने रहेछ भ्याक्सिनेसन लागि हजुर हुन्छ थ्याङ्क यू यहाँ चाहिँ हाम्रो प्रिय दादा बुद्ध दादा मोदीको यहाँनिर डिस्ट्रिब्युसन पोइन्ट छ भन्नुहुन्छ र दुई भाइ नै आज सल मिलेर आएको अघि पानी कत्रो आएको थियो त्यही थियो पानी थियो तर पनि हामी आइपुग्यौँ है सबैले लाउने है त यो त लाउनै पर्छ नि सबैले जरुरी छ आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ एकदमै ल हुन्छ दादा त्यो लेख्नु ल आउनु माथि भेट्छु हुन्छ
कताबाट जानु पर्ने हो? ल भ्याक्सिनेसन मैले लगाइसकेको छु, कोभिडसिल्ड रहेछ मेरो चाहिँ, अनि अब चाहिँ निक्लिएको हो। हजुर बुझ्दै त आउनुहुन्छ, जाँदा गर्छु नि ल, आउनु न ल। मैले लगाइसकेको छु, टक्क मेडिसिन पुग्दाखेरि चाहिँ मिठो खालको दुखाइ र त। अब चाहिँ म तपाईँहरूलाई अघि अर्को बाटो आएको थिएँ सर्टकट, अब चाहिँ म यसो घुमाएर लान्छु नि त ल, सुनादा पनि यसो देखाउने कोसिस गर्छु। ल भ्याक्सिनेसन हेल्थ सेन्टरको मेन गेटपट्टिबाट म निक्लिएको छु माथिबाट, यहाँबाट चाहिँ तपाईँहरू माथि चटकपुरहरू पनि जान सक्नुहुन्छ घुम्नुको लागि। बाटो बनिएको रहेछ, अहिले सिमेन्टेड भएको रहेछ यहाँनिर पनि। दुखाइ दामी, सट्ट घोजेर मेडिसिन पस्दाखेरि चाहिँ आम्मामा दामी खालको। ल त म यहाँबाट निक्लिसकेको छु, अब ओह्रालो यहाँ देखाउँदै देखाउँदै चाहिँ यहाँबाट तपाईँलाई सोनादाको बजार देखाउँदै देखाउँदै म चाहिँ घरसम्म रुमसम्म जाने है त। अझ छोटो भयो, साह्रो लामो पनि भएन यो भिडियो, तर भनौँ न एउटा मेरो यो फेसबुक पेजमा तपाईँहरूलाई आजको दिनको केही भनौँ न जानकारी दिन चाहिँ पाएँ है। दोकानहरू निकै बढिसकेको छ यता पनि, निकै धेरै। पहिलेतिर यता सुनसान थियो, सुनसान थियो, खासै त्यस्तो बजार थिएन। खङ्खलाको अलिकति यहाँनिर गोलाइकोबाट म अलिकति यहाँनिर पर निक्लिसकेको छु। आजको सोनादा एउटा भनेको याद आयो मलाई त, यहाँनिर भन्नु पो मन लाग्यो, के भन्नुहोस् त। गाउँघरमा हुन्छ भालु टार है, बगैँचा टार, हाम्रो दार्जिलिङमा चाहिँ के हो यस्तो तारै तार, हेर्नु त लु आम्मामामामामामा। अझै योभन्दा भिड त दार्जिलिङ बजारको त्यहाँनिर देखिन्छ नि है, तार त गाठै गाठो परेको। तर ठिकै छ जियो, चल्दैछ, तर अब यसलाई पनि खासमा चाहिँ ध्यान दिनुपर्ने हो डिपार्टमेन्टहरूले पनि। बेसी बाटो पनि हुनुहुँदैन नि फेरि है, मार्छ नि, पिट्छ नि। मास्क लगाऊ, चस्मामा डल्लै धुमै धुमाएको हौ मेरो गलियो। हाम्रो सिद्धान्त भाइको दोकान सोनादा टेलिकम भाइ छैन सिद्धान्त भाइ, बहिनी छैन आज, ल छैन सर, म त केटोलाई भेट्नु पऱ्यो भनेको त, अहिले पनि ब्लग्समा राख्नु पऱ्यो भनेको त छैन सर। आज सब्जी खाने हो, सब्जी को कोलाई याद आउँछ। यहाँ साग पनि रहेछ नि, यही छोपिरहेको रहेछ, लट्टे साग, कोपी, गोबी, इस्कुस, परदेशीहरूलाई यस्तो चाहिँ देखाइदिनुपर्छ, मोमो बनाएर खानु है। ल हुन्छ, म लागेको अब चाहिँ बाटो। अहिलेको जग्गा आइपुगेँ यहाँनिर, ओए कहाँ गयो? ल ल फर्किन्छ, कति बेला फर्किन्छस्? ल ल साथी, गाउँको साथी हो यो, सानोमा हामी क्लास टूतिर होला सायद पढ्दाखेरि भेटेको, लिलौती प्राइमेरी स्कुलमा। रमाइलो आउँछ कोही कोही बेला भेट्छ, यसो बातचित बोलीचाली है, त्यही त हो जिन्दगी। हाई हेलो, म ओह्रालो झर्ने हो है, ग्यारेज लाइन भन्छ यहाँनिर चाहिँ, मुन्डा, मैले अघि नै भनेँ नि है, मुन्डा, रमुक, सिडर्स, टी गार्डनहरू त्यहाँबाटै जान्छ। अनि के भन्नु, अरू त अब यस्तै छ, यस्तै चल्दैछ दुःख सुख जिन्दगी। पानी रोक्यो तर स्टिल छाता उडिरहेछु म चाहिँ। हुन्छ नाना गए, ल आइपुगेँ म पनि। आज ग्यारेज लाइन मैले त भन्दा भन्दै बिर्सेछु, म फर्स्ट फर्स्ट टाइमहरू यस्तो ब्लग भिडियोहरू गरेर होला कि। ग्यारेज लाइनदेखि मेरो रुमसम्मको यात्रा, ए ग्यारेज सरी
Alcantar, eh, mero ghar dikhin ko Alcantar, Alcantar dikhin mero room samma ko yatra chahi end gardinchu ni ta. Ita, last sabai ko din shubha rahos, bye bye.